दर्शकबिन्द नमस्ते। बिजनेस प्लस टेलिभिजनमा स्वागत छ। म मनिषा भण्डारी। विश्वका 200 भन्दा बढी मुलुकहरू कोरोना भाइरस संक्रमणसँग एकैपटक जुधिरहेका छन्। गरिबदेखि सम्पन्न तथा कमजोरदेखि शक्तिशाली राष्ट्र सबै नै यसबाट पीडित रहेका छन्। नेपालमा कोरोना संक्रमणको संख्या बढेसँगै 1 महिनादेखि देश पूर्ण रूपमा लकडाउनमा रहेको छ। उद्योग व्यवसायहरू सबै बन्द रहेका छन्। संगठित तथा असंगठित क्षेत्रका गरी 10 लाख भन्दा बढी व्यक्ति बेरोजगार भइसकेका छन्। विदेशमा कार्यरत 40 लाख श्रम शक्ति मध्ये 30% जति उतै बेरोजगार भइसकेका छन् र देश फर्कने आशामा रहेका छन्। लकडाउनको कारण सरकारको राजस्वको लक्ष्य अनुसार उठ्न सकेको छैन। राजस्वको प्रमुख स्रोत आयात लकडाउनपछि पुँजीको अभावमा खुम्चने पक्कै रहेको छ। छिमेकी र विकसित मुलुक पनि कोरोनासँग लडिरहेकोले विदेशी सहायता आउने सम्भावना अत्यन्तै कम देखिन्छ। समग्रमा सरकारको आयको स्रोत कम हुँदै जाने र अर्कोतर्फ बेरोजगारीको विकराल समस्या बन्दै जाने अवस्थामा कृषि क्षेत्र नै आशाको केन्द्रबिन्दु बन्दै गएको देखिन्छ। नेपालीहरू तरकारी, फलफुल, खाद्यान्न लगायत जीविकापार्जनका अधिकांश वस्तुका लागि छिमेकी देशमा निर्भर रहेका छन्। त्यसैले अहिले कोरोना कहरको रूपमा आए पनि रोजगारी र नेपालीको आयको स्रोत वृद्धि गर्नका लागि कृषि क्षेत्रलाई नै विकास गर्ने ठूलो अवसर आएको मान्नु पर्दछ। कोरोनाले प्रत्येक देश र नागरिकलाई यथार्थ धरातलमा ल्याइदिएको छ। विखण्डित परिवारलाई एकै ठाउँमा जोडेको छ। विदेशमा रहेका र काम गर्नेलाई मातृभूमिको महत्त्व सम्झाएको छ। स्वास्थ्य र कृषि नै सङ्कटकालमा चाहिने भनेर पनि बुझाएको छ। बारीभरि लगाइएको तरकारी बेचेर जीविकोपार्जन गर्दै आएका किसानको बारीमा सागसब्जी, हरियो मटर सुकेर बिग्रने अवस्थामा पुगेको छ। सागका पात पहेँला भएका छन् भने बोटहरू फुल्न थालेका छन्। विश्वव्यापी रूपमा फैलेको कोरोना भाइरसले सरकारले गरेको लकडाउनका कारण कृषकले उत्पादन गरेको सागसब्जी समयमा बिक्री गर्न पाएका छैनन्। कोरोना भाइरसको संक्रमणबाट बच्न सरकारले मुलुकमा लकडाउन घोषणा गरेसँगै व्यापारीले सागसब्जी खरिद नगरेपछि सब्जी कृषक मारमा परेका छन्। यो समयमा उत्पादन हुने साग र हरियो केराउ, मोटरकोसा अहिले कृषकको बारीमा सुक्न थालेका छन्। लकडाउनको कारण निर्बाध रूपमा सागसब्जी खरिद गर्ने सवारी साधन चल्न सकेका छैनन्। लकडाउनको कारण अहिले थोरै मात्रामा साग र मोटरकोसा बिक्री भए पनि व्यापारीको दर भावमा दिनुपर्ने बाध्यता कृषकको रहेको छ। 20 रुपियाँमा बिक्री हुने साग 4 रुपियाँ र 30 रुपियाँमा बिक्री हुने मोटरकोसा 12 रुपियाँमा बिक्री गर्नुपर्ने बाध्यता रहेको छ। यस वर्ष रेमिटान्स पर्यटन बन्द भएका छन्। यस्तो अवस्थामा कोरोनापछि पर्यटन क्षेत्र उकास्ने कृषि नै रहेको छ। दर्शकबिन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रममा रहेर कुराकानी गरिरहेका छौँ। आजको बसाइमा हामी कोरोनाले कृषिको क्षेत्रमा पारेको प्रभाव र तरकारी किसानहरूको अहिलेको अवस्थाबारे कुराकानी गर्नेछौँ। अहिले डडेलधुरामा जति पनि कृषकहरूले लगाएका तरकारीहरू छ त्यो तरकारीहरू अहिले कुहिएर गएको अवस्था छ। यो अवस्थामा त्यहाँका तरकारी किसानहरूको अवस्था के छ भन्ने बारेमा तयार पारिएको यो रिपोर्ट। लकडाउनका कारण देशका विभिन्न स्थानमा तरकारीको अभाव बन्दै बजार मूल्य आकर्षिएको बेला डडेलधुरामा भने तरकारी बारीमै कुहिन थालेको छ। बिक्रीका लागि बजार नपाउनुका साथै बजारसम्म सहज रूपमा पुर्याउन नपाउँदा डडेलधुरा अमरगढी नगरपालिका 11 फिन्नेकोट गाउँमा बारीमै तरकारी कुहिन थालेको हो। लकडाउनका कारण सहज रूपमा बजारसम्म पुर्याउन नसक्नुका साथै मागभन्दा बढी उत्पादन हुँदा विशेष गरी फर्सी बारीमै कुहिन थालेको किसानले बताएका छन्। बिक्री हुन नसक्दा तरकारी बारीमै कुहिन थालेपछि त्यहाँका किसान चिन्तित बनेका हुन्। बारीमा फलेको फर्सी लगायतको तरकारी बजारमा बिक्रीका लागि लान नसक्दा बारीमै कुहिएर लाखौं मूल्य बराबरको क्षति भएको अमरगढी नगरपालिका 11 फिन्नेकोटका किसानको गुनासो रहेको छ। फर्सी हामीले ठुलो फर्सी बेच्नु पाएका छैन। सानो फर्सी हाम्रो मतबाट सब कुहियो। अब बजार लैए पनि उधारी खिच्न पर्छ। 10 रुपियाँ किलोमा राख्दा छैन। त्यसैले हामीलाई घाटा रहेछ यो लकडाउन आउनु। गाडीको साधन पनि हुँदैन। यो गाडीलाई बन्द गरिदियो। हामीले बोकबर यहाँ वहाँ पुगाउनु पर्छ। उहिले उधारी बिना 10 रुपियाँ किलो गुणबर राख्दा छैन। पाइहालेर पैसालाई मिल्दैन। राख्दै सुविधा भयो भएर हाम्रो निकै बेच्थे थियो। अब निकै रेटलाई मिलाइदिन्थ्यो। अब हामीले त वहाँ गएर फेराएर दोकानमा फेराउनु पर्छ। तुम राखिदिने हो भन्नु पर्छ।
बजारमा बिक्री नहुँदा फर्सी किसानले बारीबाटै टिप्न छाडेपछि कुहिन थालेको छ। लकडाउनका कारण सहज रूपमा यातायात सञ्चालन नहुनुका साथै बजारमा पसल पनि नखुल्दा किसानले फर्सी बिक्री गर्नका लागि बजारसम्म पुर्याउन सकिरहेका छैनन्। डडेलधुरा बजारमै प्रति किलो 50 रुपियाँमा बिक्री भइरहेको फर्सीलाई गाउँमा गएका व्यापारीले भने लकडाउनको बहाना गर्दै प्रति किलो 10 रुपियाँमा किसानबाट किन्ने गरेका छन्। हाम्रो सर अब कस्तो छ भने यो फर्सी माथिको बजार अलि लकडाउन छ। लकडाउनले गर्दाखेरि हामीले लैजान पाइरहेको छैन। माथिको फर्सीहरू जम्मै ठुल्ठुलोहरू त्यस्तै छ, कुहिँदा छ। अब तलको माथिको ठुल्ठुलो छ, सानो कसरी टिप्ने त, अब टिप्न पाइरहेको छैन। लकडाउन छ, लकडाउनले गर्दाखेरि हामीले लैजान पाइरहेको छैन। लकडाउनको कारण देखाउँदै व्यापारीहरूले मनपरी रूपमा मूल्य घटाएर किसानबाट फर्सी लिएको कारण किसानहरू झनै मर्कामा परेका छन्। फिन्नेकोटका गाउँभरिमा फर्सी उत्पादन भएको भए पनि बजारमा बिक्री नहुँदा बारीमै कुहिँदा किसानहरूले फर्सी गाई गोरुलाई खुवाइरहेका छन्। दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रममा रहेर कुराकानी गरिरहेका छौँ। आज हामी जति पनि नेपालमा रहेका तरकारी किसानहरू हुनुहुन्छ उहाँहरूको अवस्था अहिले के कस्तो छ र कोरोनाले जुन क्षेत्रमा कृषिलाई कसरी प्रभाव पारिरहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। र यसै क्रममा हामी आज विभिन्न किसानहरूसँग कुरा गरेर उहाँहरूको समस्या के कस्तो छ, अहिलेको बेलामा उहाँहरूले तरकारीलाई कसरी बजारसम्म पुर्याइरहनु भएको छ, उहाँहरूको समस्याहरू के छन् भन्ने विषयमा पनि आज हामी जानकारी गराउनेछौँ। यसकै लागि त्यसपछि हामी यसै तरकारीसँग सम्बन्धित भएका विभिन्न व्यक्तित्वहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रममा रहेर कुराकानी गरिरहेका छौँ। अहिले लकडाउनको बेला छ। लकडाउनमा सबै नेपालीहरूको घरमा बसेर लकडाउनको पालना गरिरहनु भएको छ। अहिले कोरोनाले विश्वलाई नै जुन रूपमा प्रभावित बनाइरहेको छ, नेपाललाई पनि यसले अत्यन्तै धेरै प्रभावित बनाएको देखिन्छ। प्राय उद्योग धन्दाहरू सबै बन्द रहेका छन्। त्यसमा जति पनि वस्तु उत्पादन र वितरण अहिलेसम्म हुन सकिरहेको छैन। प्राय सबै उद्योग धन्दाहरू बन्द भएको कारणले प्राय सबै मानिसहरू बेरोजगारी भएका छन्। जति पनि उद्योगमा काम गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो जो हुनुहुन्थ्यो उहाँहरू अहिले घरमै बसेर लकडाउनको पालना गरेर आफू सुरक्षित भएर बसिराख्नु भएको छ। र कोरोनाले नेपाललाई मात्र होइन सारा विश्वलाई नै अहिले प्रभावित बनाएको अवस्था छ। यो बेलामा विश्व नै एउटा कोरोना भाइरसको महामारीसँग लड्नको लागि विभिन्न स्रोत साधन जुटाएर लडिरहेको छ भने नेपाल पनि यसलाई हटाउनका लागि, यसबाट मुक्ति पाउनका लागि नेपाल पनि कोरोना संक्रमणको लडाइँमा लडिरहेको छ। अहिले विशेष गरी नेपालमा रहेका कृषकहरू अत्यन्तै प्रभावित भएका छन्। जति पनि कृषकले लगाएका बाली नालीहरू रहेका छन् त्यो बाली नाली अहिले बजारसम्म पुग्न सकिरहेको छैन। बजार उपलब्ध नहुँदाखेरि कतिपय लगाएका कृषकहरूले लगाएका कतिपय तरकारी अन्नबालीहरू रहेका छन्, ती अन्नबालीहरू अहिले बजारसम्म पुग्न नसक्दाखेरि अहिले बिग्रेर जाने अवस्था पनि रहेको छ। विशेष गरी तरकारी किसानहरू अहिले बढी मारमा परेका छन्। यसले गर्दा कोरोनाले एउटा क्षेत्रलाई मात्र प्रभावित बनाएको छैन, विश्वको सम्पूर्ण क्षेत्रलाई यसले अत्यन्तै धराशायी अवस्थामा ल्याइसकेको छ र नेपालको अर्थतन्त्रलाई पनि यसले तहस नहस बनाएको छ। लकडाउन लम्बिएसँगै नेपालीहरूमा अझै धेरै समस्या थपिने भन्ने सम्भावना त अझै बढी नै छ र लकडाउनको क्रम बढिरहँदाखेरि चाहिँ अझै पनि आम नेपालीहरू जुन अवस्थामा अहिले हुनुहुन्छ त्यो अवस्थाभन्दा अझै धेरै समस्यामा पर्ने हामी देख्न सक्दछौँ। दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रममा रहेर कुराकानी गरिरहेका छौँ। यसले कोरोना भाइरसले पारेको प्रभाव र यसले कसरी प्रभाव पारिरहेछ भन्ने विषयमा आज हामी यस कार्यक्रममा कुराकानी गर्नेछौँ। र अहिले हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नका लागि मोरङको लेटाङबाट भुवानी शङ्कर आचार्य प्रत्यक्ष रूपमा जोडिनु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। भुवानीज्यू, हजुर, कार्यक्रममा स्वागत छ। धन्यवाद छ। अहिले जुन यो लकडाउनको अवस्था छ, अहिले लेटाङमा हुनुभएका जति पनि तरकारी किसानहरू हुनुहुन्छ उहाँहरूको अवस्था अहिले कस्तो छ? हजुर, अलिक बुझ्दैन, अलिक कडा भनिदिनु होला।
जुन अहिले कोरोना महामारीको बेलामा अहिले नेपाल चाहिँ लकडाउनमा रहेको छ, यसमा चाहिँ जति पनि तपाईँ बस्नुभएको जुन लेटाङ ठाउँमा चाहिँ किसानहरूको अवस्था अहिले कस्तो छ? अहिले घर गाउँको बिचमा चाहिँ वास्तवमै भन्नु पर्दाखेरि पुरै लकडाउनको घेराभित्र किसानहरू बस्नु भएको छ। हजुर, उहाँहरू चाहिँ अहिले आफ्नो जीविकोपार्जनको लागि अत्यन्तै ठुलो पराकाष्ठाका बावजुद बस्नु भएको छ। त्यस्तो महामारी चाहिँ गाउँमा फैलि गएको अवस्था छैन। लक्षित योजनालाई सफल पार्नका लागि आफ्नो अडान र यथार्थमा बस्न किसानहरू एकदम सफल भएर बस्नु भएको छ। विशेष गरी तपाईँले लगाउनु भएको बारीमा चाहिँ कस्तो तरकारी खेती चाहिँ अहिले गर्दै आउनु भएको छ? हामीले अहिलेको तत्कालको रूपमा चाहिँ बोडी खेती गरेका छौँ। अब काँक्रा करेला खेती गरेका छौँ। तर बजार नपाएर एकदम बेहालत रूप भएको अवस्था चाहिँ अहिले छ। यसले चाहिँ किसान वर्गमा अब किनेर खाने वर्गमा पनि अत्यन्तै ठुलो मर्माहत तुल्याएको अवस्था चाहिँ अहिले देखिएको छ। यो बाली प्रणालीमा त झन् ठुलो क्षति भएर झन् ग्रसित रूपमा चाहिँ अहिले यसले चाहिँ बन्ने गरेको अवस्था छ। जति तपाईँले उत्पादन गर्नुभएको बोडी छ त्यसलाई त्यो तरकारीलाई चाहिँ बजारसम्म पुर्याउन नसक्दा त्यो समस्या निम्तिएको छ भन्नुभएको छ। त्यो तरकारीलाई कसरी अहिले बिक्री गरिरहनु भएको छ? घर घरमा लगेर बिक्री गरिरहनु भएको छ कि के छ अहिले? अहिले घर गाउँमा यसो वरपत्र छरछिमेकी तल्लो गाउँ यसो साइकलमा हालेर कार्टनमा हालेर डुलाएर दिने वातावरण बनाइएको छ। बाहिर लान मिल्दैन र धेर जसो त कुहिएरै गयो, फेरै गयो। जुन यो भन्दा अघिल्लो अवस्था जुन रूपमा सामान्य अवस्थामा रहँदा र अहिलेको जुन कोरोना संक्रमणको महामारीको अवस्थामा रहँदाखेरि चाहिँ तरकारीको माग मूल्य र उपलब्धताको अवस्था चाहिँ कस्तो छ अहिले? उपलब्धताको हिसाबले अब पहिले जस्तो त अहिले त छैन नै। अब जति हामीले लिनुपर्ने उत्पादन हो त्यो त फलको उत्पादन त भयो नै, तर बिक्री बजार नपाएर अब उत्पादन त भएन नै। हजुर, तर सफल यदि हुने हो भनेदेखि तरकारीले राम्रो फाइदा चाहिँ लिने नै हो। जस्तै तरकारीलाई चाहिने मलहरू विभिन्न प्रकारका सामग्रीहरू चाहिने हुन्छ, यसको लागि चाहिँ आवश्यक पर्ने मल बिउ लगायतको आपूर्तिको व्यवस्था चाहिँ कस्तो छ अहिले? लेटाङको हकमा चाहिँ अहिले वास्तवमा युरिया पनि आउन सकिरहेको अवस्था छैन। बेलामा खाद मल पनि भेटाएको अवस्था छैन र सिँचाइको राम्रो व्यवस्थापन नभएर सिँचाइ प्रणाली पुर्याउन पनि गाह्रो भइरहेको अवस्था छ। अब जिल्लातिर सिँचाइ कार्यालयतिर धाउँदा पनि टाइममा अलिक त्यस्तो अवस्था चाहिँ आउने जाने अवस्था पनि छैन। केही दुःखका साथ अहिले मकै खेतीलाई चाहिँ अलिक केही अलिअलि आकाशबाट पानी पर्दैछ र अथवा तथवा भइरहेको छ। यो कोरोना संक्रमण जुन रूपमा अहिले नेपालमा पनि बढिरहेको छ, यसले गर्दाखेरि विशेष गरी तरकारी किसानहरू चाहिँ अत्यन्तै मर्कामा हुनुहुन्छ। लगाएका जति पनि तरकारीहरू छन् यो चाहिँ बोटमै कुहेर गएको अवस्था छ। यो विषयमा के भन्न चाहनुहुन्छ? अब यो विषयमा चाहिँ बडा मुस्किल अवस्थाको कुरा छ। अब यो कोरोना भाइरसको कारण अत्यन्तै खतरनाक छ। सरकारले जुन किसिमको लकडाउनको अवस्था अहिले व्यवस्थापन गरेको छ, यो लकडाउन भनेको हामीहरूको देशका राष्ट्रका जनताका लागि हो। हामीहरूले त्यसलाई परिपालन गर्नुपर्छ र यसबाट बाँच्यो भने फेरि पनि कमाएर खाउँला। तर अहिलेको हकमा चाहिँ लकडाउन हाम्रो लागि अत्यन्तै उपयुक्त छ। यसलाई लिमिटेड नपारेसम्म सरकारले खोल्नु पनि हुँदैन। अब यो चाहिँ बजार व्यवस्थापन के गरी अलिक च्यानल मिलाउन सकिन्छ, इन्डिया चाहिँ ब्लक गरेर नेपालभित्र चाहिँ अलिक केही चाहिँ कुना कन्दर्भका ठाउँहरूमा पुर्याउन सकियो भने केही यहाँका किसानहरू बाँच्ने सम्भावना चाहिँ देखिन्छ। जस्तै अहिले नेपालमा पनि कोरोना संक्रमण पुष्टि हुनेको सङ्ख्या लगातार बढिरहेको छ। यस्तो अवस्थामा अत्यन्तै जोखिम पनि छ। यस्तो बेलामा कस्तो सुरक्षाको जुन उपायहरू अपनाएर चाहिँ तरकारी खेती गरिरहनु भएको छ अहिले सुरक्षाको क्रममा अब लेटाङ प्रहरी कार्यालय, इलाका कार्यालय र लेटाङ नगरपालिका र स्थानीय जनताको साझेदारी रूपमा राम्रोसँगले लकडाउनको नियम पालन गर्नुपर्छ भनेर माइकिङ गर्ने कुरादेखि लिएर मान्छेमा सबै घर दैलोमा पुगेर जाने कुरादेखि लिएर सबैले सायदका साथ यसलाई परिपालन गरेको पाइन्छ गाउँमा। जस्तै अहिलेसम्म जुन हजुरले तरकारी खेती गरिरहनु भएको छ, सरकारबाट केही सहयोग प्राप्त भएको छ तपाईँलाई? हजुर, जस्तै अहिले तपाईँले तरकारी खेती गरिरहनु भएको छ, यसको यो लकडाउनको बेलामा सरकारबाट केही सहयोग प्राप्त गर्नुभएको छ तपाईँले? सरकारबाट केही नै छैन। यस अगाडि पनि छैन, अहिले पनि छैन। सरकारबाट केही त्यस्तो राहत आम्दानी हामीहरूले पाएको अवस्था होइन। नगरपालिकामा अलिअलि
आउँछ त्यो चाहिँ के अरे त्यो समय बिताएर आउँछ त्यो मकैको बिउ सागसब्जीको बिउ समय बिताएर आउँछ। किसानले बाली लिने बेलामा बिउ बाँड्ने प्रचलन छ। यस्तो अन्यायपूर्ण वितरण प्रणाली भएको छ। यसलाई रोकथाम सरकारले कसरी गर्ने, अलिक किसानहरूको बिचमा कसरी पुग्ने भन्ने कुरा चाहिँ अलिक सरकारले नपुर्याएको अवस्था पनि छ। र अर्को कुरा चाहिँ हामीले चाहेको बेला मलबिउ उपलब्ध छैन र त्यसले गर्दा पनि किसानलाई निकै ठुलो अप्ठ्यारो अवस्था चाहिँ देखिएको छ मनिषजी। अब सरकारसँग कस्तो अपेक्षा राख्नु भएको छ तपाईँले? होइन, म त अब त्यसै पनि तरकारी खेतीको एउटा किसान हुँ। तरकारी खेती गरेरै मैले लगभग अब 4 जना मेरा नानीहरू डिग्री गराएँ। मेरो सम्पत्ति भनेको 10 कट्ठा जग्गा हो। त्यो 10 कट्ठा जग्गाकै उपजबाट मैले छोराछोरी बढाउने काम गरेको हुँ। र अबै पनि म हाम्रा किसानहरूलाई अत्यन्तै महत्त्वपूर्णका साथै तरकारी खेतीमै बढी ध्यान दिउँ। हामीहरूको माटो सुहाउँदो बाली लगाएर हामीहरूले अलिकति व्यावसायिक बनौँ भन्ने कुरामा म लाग्छु। तर यो विषयमा सरकारले वास्तवमा किसानले के भन्दैछ, किसानले मागेको के हो, हाम्रा कर्मचारी र हाम्रा प्राविधिकहरू के हेर्दैछन्, यो विषयमा अलिक माथिल्लो पक्षले हेरिदिएर कम्तीमा त्यो लक्षित ठाउँमा पुग्यो भने चाहिँ हामी अलिक उत्साहित भएर अलि हाम्रा पाखुरा हाम्रा पसिनाहरू जमिनमा भिजाएर हामी उत्पादनको सिलसिला बढी बढाउँछौँ भन्ने चाहिँ मलाई आशा छ मनिषाजी। हस् त भवानीज्यू, जानकारीको लागि धन्यवाद। हस्, धन्यवाद मनिषाजी। हामीसँग हुनुहुन्थ्यो मोरङको लेटाङबाट भवानी प्रसाद आचार्य। त्यहाँको तरकारी किसानहरूको अवस्था के कस्तो छ र के कस्तो समस्याको बावजुद पनि तरकारी खेती गरिरहेको छौँ भन्ने कुरा जानकारी गराउँदै हुन्थ्यो। हामी अहिले कोरोना बिजनेस प्लस टेलिभिजनको यो विशेष कार्यक्रममा रहेर कुराकानी गरिरहेका छौँ। जति पनि कोरोनाले कृषिको क्षेत्रमा कस्तो प्रभाव पारेको छ र विशेष गरी तरकारी किसानको अवस्था के कस्तो छ भन्ने विषयमा आज हामी जानकारी गराउने प्रयास गरिरहेका छौँ। तर अहिले भने हामी राष्ट्रिय तरकारी तथा फलफुल व्यवसायी महासङ्घका अध्यक्ष खोमप्रसाद घिमिरेज्यूसँग गरिएको कुराकानी। विशेष गरी तरकारीजन्य वस्तुहरू अत्यावश्यकीय वस्तु भएको कारणले यसलाई अलिकति किसानको उत्पादन साथै हाम्रो उपभोक्ताको हितलाई पनि ध्यानमा राखेर हामीले बजारलाई आंशिक रूपमा भए पनि सञ्चालन गर्ने, किसानहरूद्वारा उत्पादन भएका वस्तुहरूलाई बजारदेखि उपभोक्ताको माझमा पुर्याउने काम भइरहेको छ। विभिन्न जटिलता समस्याका बावजुद पनि अब जस्तो काठमाडौँको हकमा कुरा गर्ने हो भने बल्खु कालीमाटीको बजार पनि बिहान एकदमै रातिको समयमा 2 बजेदेखि नै सुचारू गरेर 4-5 बजेसम्म त्यहाँ खरिद बिक्री गर्न दिएको अवस्था छ भने अब त्यसै गरी त्यहाँबाट बाहिर अन्य सानो बजारहरूमा त्यहाँबाट लगेर बिक्री गर्ने अथवा सिधै किसानहरूले पनि सानो बजारहरूमा पनि पठाउने अथवा सिधै किसानहरूले उपभोक्ताहरूकोमा पनि घर दैलोमा पुर्याउने काम अब किसानहरू स्वयंले पनि गरिरहनु भएको चाहिँ लिङ्केज गराइदिने काम पनि गरिरहेका छौँ भने हामी आफैले पनि हाम्रो जिम्मेदार व्यवसायीहरूले पनि हरेक बजारको व्यवसायीहरूले डेलिभरी सिस्टम गर्ने, अब बजार बन्द भएको बेलामा आपूर्ति बन्द भएको बेलामा पनि यो किसानको उत्पादनलाई उपभोक्ताको घर दैलोमा पनि डोर टु डोर सर्भिस गरेर घर दैलोमा पनि पुर्याउने काम भइरहेको छ। र जे होस् अहिलेको यो संवेदनशीलतालाई हेरेर किसानको उत्पादन अहिले एउटा मुख्य सिजन पनि हो। हाम्रो तराईको जिल्लाहरूबाट पनि राम्रो परिणाममा तरकारीहरू आइरहेको छ। अनि यता अन्य यो पहाडी जिल्लाहरूमा पनि जस्तो मकवानपुरको धादिङ, काभ्रे, पलाञ्चोक, ललितपुर, सिन्धुपाल्चोक, नुवाकोट लगायतका जिल्लाहरूबाट पनि उत्पादनहरू आइरहेको छ। अहिले पर्याप्त मात्रामा किसानको उत्पादन आएको छ। त्यसैले त्यो उत्पादनलाई पनि बजारमा पुर्याउने काम र विशेष गरी उपभोक्ताहरूलाई अभाव हुन नदिने काममा हामी देशैभरका व्यवसायहरूलाई अग्रसर गराइरहेका छौँ। हजुर, खपत अलिक घटेकै छ, घट्नु स्वाभाविकै पनि हो। अहिले जनघनत्व निकै कम भएको छ। काठमाडौँ उपत्यकामा चाहिँ धेरै मान्छेहरू बाहिर चाहिँ अहिले हिजो आज पनि जाने क्रम एकदम बढिरहेको छ र बिचबिचमा पनि चाहिँ गएको अवस्था छ। फेरि अब यो होटल पसलहरू सबै बन्द भयो, स्कुल कलेजहरू पनि बन्द भयो। त्यसले गर्दा पनि अब घरको मान्छे ननिस्कने, त्यसले गर्दा पनि निकै नै खपत कम छ। त्यसैले किसानको उत्पादन आउँदै गर्दा पनि अहिले एकदमै न्यून मूल्य किसानहरूलाई राम्रो मूल्य पाइरहेको अवस्था पनि छैन। अनि त्यसपछि किसानहरूलाई पनि मार परेको छ भने अब यता होलसेल बजारहरूमा चाहिँ असाध्यै न्यून मूल्यमा बिक्री भइरहेको छ। त्यहाँ चर्को मूल्य, महँगो मूल्य बिल्कुलै छैन। कुनै पनि वस्तुको महँगो मूल्य छैन। 1-2वटा वस्तु यहाँ हुँदै नहुने वस्तुहरूको हो। त्यो पनि विगतको 2-3 महिना पहिला प्याजको त्यति अकासिँदो मूल्य थियो भने अहिले होलसेल बजारमा 30-32 रुपियाँमा चाहिँ प्याजको मूल्य आइरहेको छ। अब यो 1-2वटा वस्तु यो कागती अलिकति महँगो छ। त्यसपछि फलफुलतर्फ चाहिँ स्याउ अलि महँगो छ, नत्र अरू सबै फलफुल तरकारीहरू एकदम न्यूनतम र सुलभ मूल्यमा उपभोक्तामा पुग्ने
अवस्था चाहिँ छ। तर अलिकति यो बाहिर चाहिँ मूल्य अलिकति चर्को मूल्य महँगो मूल्य त्यस्तो एकाध देखिएको छ होइन। अब त्यसलाई चाहिँ राज्यले सम्बन्धित निकायले मोनिटरिङ गर्ने निकायले हेर्नु पर्यो। हेर्नुहोस् अब हरेक बजारमा होलसेल बजारमा मूल्य अब जस्तो कालीमाटीको बजारको मूल्य त अब राज्यकै गभर्मेन्टको बजार हो, त्यहाँको मूल्य कतिमा बिक्री वितरण भइरहेको छ त्यो चाहिँ अब विभिन्न सञ्चार माध्यमहरूमा पनि समाचारहरूमा पनि आउँछ, मिडियाहरूमा आउँछ, त्यहाँको जानकारी पाइहालिन्छ। त्यसले गर्दा त्यसलाई एउटा समर्थन मूल्य आधार मूल्य मान्न सकिन्छ होइन। त्यस्तै अन्य देशभरिका बजारहरू जस्तो बिर्तामोडको होलसेल बजार हो, त्यसपछि गएर वीरगञ्जको होलसेल बजार, धरानको होलसेल बजार हो, ढल्केबरको होलसेल बजार, चितवन, हेटौँडा, बुटवल, अत्तरिया लगायत कञ्चनपुर कुमारीनगरको बजार, सुर्खेतको बजार, यी चाहिँ होलसेल बजार हुन्। यिनले दिने होलसेलमा सेवा सुविधा दिइरहेको हुन्छ। अब त्यहाँबाट अन्य विक्रेता खुद्रा विक्रेताकोमा जाने हुन्छ हेर्नुहोस् होइन। हजुर हजुर। त्यसलाई आधार मानेर अब खुद्रा विक्रेताहरूले पनि अब यो चाहिँ कस्तो भने अहिले अभावको बेलामा समस्याको बेलामा झन् न्यूनतम सरल मूल्यमा बिक्री वितरण गर्नुपर्ने नै हो। त्यो जवाफदेही जिम्मेदार पनि हो। हामीले त्यो बारम्बार हामीले भनि पनि रहेका छौँ। हामीले हाम्रा जिम्मेदार व्यवसायहरूलाई एउटा यसलाई सेवामूलक ढङ्गले त्यसलाई पनि अब किसानको उत्पादनलाई पनि बिक्री वितरण गरिदिने र उपभोक्ताको पनि सहज र सरल मूल्यमा। अहिले अब उपभोक्ताहरू विभिन्न बजारहरूमा आवत जावत गर्न सक्ने अवस्था छैन, समस्या छ। त्यसको बावजुद पनि हामीले उपभोक्ताको घर घरमा अथवा खुद्रा विक्रेताकोमा पनि सहज रूपमा चाहिँ उत्पादन पुगोस् भन्ने कुरामा हामीले सबै व्यवसायहरूलाई एउटा जिम्मेवार रूपमा चाहिँ आफ्नो सेवा सुविधाहरू दिनको लागि सबैतिर देशभरि हामीले यो काठमाडौँ लगायत काठमाडौँमा मात्रै होइन कि अन्य देशभरिको बजारहरूमा पनि त्यसरी सेवाहरूलाई सुचारू गर्नको लागि हामीले भनिरहेका छौँ। हो अब यो चाहिँ यस्तो भयो, हामीले यो एकदमै प्रत्यक्ष रूपमा भोग्यौँ हामीले। जस्तो कालीमाटी बल्खुको बजारहरूमा अब उपभोक्ताहरू सबै त्यहाँ पुग्ने हुँदा अथवा मोटरसाइकलहरू लिएर पुग्ने हुँदाखेरि त्यहाँ अत्यन्त त्यो चाप बढ्यो, एकदमै त्यो चरमै चाप भयो होइन। त्यसले गर्दाखेरि त्यो चाप कम गर्नको लागि पनि त्यो बजार केही दिनको लागि बन्द गरेर अन्य यो महानगरपालिकाद्वारा तोकिएका ठाउँहरू कलङ्की, यो स्वयम्भू, उता 11वटा स्थानमा जुन ठाउँमा तोकिएको थियो त्यो ठाउँमा पनि पुर्याउन सकिन्छ कि भनेर हामीले पनि प्रयास गऱ्यौँ। तर त्यहाँ विभिन्न समस्याका बावजुद त्यहाँ पूर्वाधारहरू नहुने, अब बेलुका 2 बजेको समयमा बत्ती पनि नहुने, अनि त्यसपछि गएर बेलुका आएका गाडीहरू ढुवानीका साधनहरूले सामानलाई त्यहाँ अनलोड गरेर जाने ठाउँ एउटा खुल्ला रोडमा चाहिँ भएको कारणले त्यो अनलोड गर्न पनि समस्या भएको कारणले त्यसलाई सबै ठाउँमा सुचारू गर्न सकिएन। अनि केही ठाउँहरूमा कलङ्की लगायत केही ठाउँहरूमा चाहिँ सुचारू अहिले पनि भइरहेको अवस्था छ। अनि त्यसरी बढी चाप भएको कारणले गर्दाखेरि बजार केही दिन बन्द पनि गर्नु पर्यो। फेरि यो अत्यधिकै चाप भयो कि त्यहाँ अब आंशिक रूपमा खोल्दाखेरि अब दिनभरि खोल्दाखेरि काठमाडौँको चाहिँ यो कालीमाटी बल्खु बजारले भ्यालीभरिको चाहिँ यो सवारीहरूलाई प्रभाव पार्ने, आवागमनमा प्रभाव पार्ने। अब दिनभरि खोल्दाखेरि पनि अब सवारी साधनहरू बढी कुद्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो निश्चित समय तोकिएको हो होइन। हजुर। अनि त्यो समय निश्चित समय तोक्दाखेरि पनि ठ्याक्कै त्यही समयमा जानुपर्ने, त्यही समय पुग्नुपर्ने भनेर सबै चाहिँ नि बढी चाहिँ त्यहाँ एकैचोटि जानुपर्ने भएकोले बढी चाप भयो, बढी जोखिम भयो। त्यसले गर्दा त्यसलाई पनि डिसेन्ट्रलाइज गर्न अरू सेन्टरहरू पनि तोकियो र हामीले सबै उपभोक्ता चाहिँ त्यहाँ पुग्ने अवस्था नहुँदो रहेछ। हेर्नुहोस् त्यो असाध्यै गाह्रो भयो। त्यहाँ कालीमाटी बजारमा त्यो सानो साङ्ग्रो छ, त्यहाँ अब मोटरसाइकलहरू सबै भित्र पसाउन सकिँदैन, आवत जावत गर्न गाह्रो हुन्छ। फेरि ढुवानीका साधनहरू पाइँदैन, पर्याप्त ढुवानीका साधनहरू छैनन्। त्यसले गर्दा सबै उपभोक्ता त्यहाँ पुग्न परेन। त्योभन्दा पनि सहज र सजिलो भने अहिले हामीले त्यो प्रत्यक्ष त्यो जुन जसरी यो घर घरमा दिने सेवा हुन्छ नि, जस्तो ललितपुर महानगरपालिकाद्वारा अब डेलिभरी सर्भिसको लागि त्यो हामीले अनुरोध गर्नुभयो। हामीले हरदम प्रयास गरेर विभिन्न वडाहरूसँग समन्वय गरेर त्यहाँको नगर प्रहरी प्रशासनसँग पनि वडा अध्यक्षहरूसँग जनप्रतिनिधिहरूसँग पनि समन्वय गरेर घर घर पुर्याइदिने सर्भिस पनि गरिरहेका छौँ। त्यसको अलावा जस्तो हामीले उत्पादन क्षेत्रका किसानहरूलाई पनि जस्तो धादिङबाट आउने, नौबिसे खानीखोलाबाट आउने किसानहरूलाई पनि विभिन्न उसमा सहरको विभिन्न गाउँहरूमा सहरीको भित्री भागहरूमा पनि पठाउने काम हामीले गऱ्यौँ। जस्तो उदाहरणको लागि हामीले साटो बाटोदेखि यता गोदावरीसम्मको भेगमा 1 दिन, चापागाउँ बाटोदेखि चापागाउँसम्म 1 दिन, अनि यता यो नखुदेखि उहाँ छम्पीतिरसम्म 1 दिन, अनि यस्तो गर्खुदेखि लामाटारसम्म 1 दिन भने जस्तै त्यसरी हामीले चाहिँ सिधै किसानहरूलाई पनि ल्याएको सामानहरूलाई ल त्यसरी चाहिँ घर घरमा पुर्याउने काम तपाईँहरू गर्नुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। त्यो पनि प्रभावकारी नै देखिया छ। त्यही बजारमै पुग्नुपर्छ भन्ने छैन नि त, कालीमाटीमै पुग्नुपर्छ भन्ने छैन। हामीले अन्यत्र बाहिर उसबाट पनि त हामीले उपभोक्ताको माझमा पुर्याउन सक्यौँ भने सिधै किसानसँग पनि सम्पर्क भयो, उपभोक्ताले पनि सहज रूपमा पाए। तथ्याङ्कको रूपमा हेर्ने हो भने जस्तो विगतको वर्षहरूको जस्तो हुन त अहिले यो महिनामा विगतमा पनि मूल्य कम नै हुने हो। यो महिनामा यो चाहिँ वैशाख जेठमा चाहिँ जेठको आधीतिरसम्म अलि उत्पादन बढेर आउँछ। जस्तो अब यो पछि रोपाइँ गर्ने बेला अगाडिसम्म त अलि खेत खाली गर्नुपर्ने, अनि त्यसले गर्दाखेरि चाहिँ अब उत्पादन अलि बढेरै आउने कारणले गर्दा विगतमा पनि कमै हुन्थ्यो।
अहिले त्योभन्दा पनि अझ न्यून भाउ अझ न्यूनतम मूल्यमा चाहिँ अहिले बजारमा बिक्री वितरण भइरहेछ। त्यसले गर्दाखेरि किसानलाई पनि मार परेको छ। अब उपभोक्ताको हकमा चाहिँ उपभोक्तालाई अब हरेक उसमा यो खुद्रा बजारहरूले र अहिले चाहिँ जुन विक्रेताहरू छन् अहिले यो कस्तो भने यो समयमा अलिकति यो खुद्रा विक्रेताहरू गाडामा बेच्नेहरू बाटोमा बेच्नेहरू एकदम हत्तै बढिया छन् हेर्नुहोस्। अब यो तरकारीहरूलाई चाहिँ फलफुल तरकारीलाई चाहिँ बिक्री वितरण गर्न सहज गरेर खुला गरेर दिएको छ नि त। हजुर हजुर। त्यसले गर्दाखेरि अरू सानो सानो व्यवसायहरू पनि बाटोमा बेच्ने त्यो पनि अलिक बढिया छ। सेवा दिने त ठिकै हो, सेवा दिनै पर्छ, सेवा दिने कुरा ठिकै हो, तर यो समयमा अलिकति सुलभ रूपमा दिएर सुलभ रूपमा होलसेल बजारमा जतिमा ल्याएको छ त्यसमा केही प्रतिशत 10-20%, 20-30% मात्रै थपेर अब अलिक पेरिसेबल भएको कारणले गर्दा अलिकति समस्या हुन्छ यसमा कि। हजुर। अब यता खुद्रा बजारतर्फ चाहिँ अलिकति राज्यका निकायहरूबाट मोनिटरिङ गरिदिने काम चाहिँ गर्नुपर्छ। हेर्नु होइन, सजग छौँ हामी यसमा, एकदम सजग छौँ। हेर्नुहोस् यो बढी जोखिम पनि छ। कस्तो भने जस्तो कालीमाटी बजारको हकमा बाहिर भारत लगायतको मुलुकबाट आउने सामानलाई पनि इन्ट्रेन्स नगर्ने सम्म पनि हामीले गरायौँ। त्यहाँको बजार विकास समितिबाट त्यो निर्णय पनि भयो। त्यहाँ बजारमा पस्न पनि दिएन। तथापि यो खुला रूपमा बिक्री वितरण रोडमा चाहिँ खुला रूपमा बिक्री वितरण गर्दा जुनसुकै ठाउँको सामान पनि निर्वाधित रूपमा आवत हुने, बढी भिड हुने, अनि त्यहाँ सबभन्दा अरू समस्या के पनि भयो भने हामीले छिटो छरितो सर्वसुलभ सेवा दिने हो अनि कालीमाटी बल्फुको चाहिँ भिडलाई केही डिसेन्ट्रलाइज गर्ने हो भन्ने मुख्य उद्देश्य हो। तर त्यहाँ मुख्य समस्या के भइदियो भने अब रातिको समयमा 1-2 बजे त्यहाँ चाहिँ नि बत्तीहरू पर्याप्त पनि भएन, पानीहरू पनि नहुने। त्योभन्दा पनि अर्को समस्या के हो भने राति आएका गाडीहरूलाई अनलोड गरेर हुन्छ नि त, ती सानो परिणाममा पनि ल्याएको हुन्छ, ठुलो परिणाममा पनि ल्याएको हुन्छ। कोही चाहिँ नि आधी गाडी त्यहाँ खन्याउनु पर्ने हुन्छ, आधी गाडी अर्को बजारमा लानुपर्ने हुन्छ, अनि सबै त्यहाँ खपत नहुने अवस्था हुन्छ। ती प्राविधिक समस्याले गर्दा ती बजारलाई जसरी हामीले सोचिएको हो त्यसरी सञ्चालनमा ल्याउन सकिएन। त्यो स्वाभाविकै हो। त्यसपछि अहिले आंशिक रूपमा कालीमाटी र बल्खु बजार सुचारू गरिएको छ। त्यसले पनि यतिले पनि अहिले निकै सहज भएको अवस्था चाहिँ छ। अनि त्यहाँ अहिले मुख्य 2-3वटा कुरा, अब जस्तो अहिले अब भारतबाट चाहिँ हामीले छिमेकी मुलुक भारतबाट चाहिँ विभिन्न सामानहरू हामीले आयात गरिरहेका छौँ। अब जस्तो इन्धन हामीले नियमित रूपमा सुचारू गर्नै पर्छ, औषधिजन्य वस्तुहरू सुचारू गर्नै पर्छ, खाद्यान्नहरू पनि सुचारू गर्नुपर्छ। त्यो क्रममा यो फलफुल तरकारी पनि आइरहेको छ। हेर्नुहोस् यो सँगै अलिकति हामीले जोखिम पनि मोलिरहेका छौँ कि जोखिम पनि भइरहेछ। कस्तो भने अहिले इन्डियाकोबाट आउने तरकारीहरू चाहिँ तपाईँको किसानको बारीबाट देहातबाट एकदमै उठाएर यहाँ आएको अवस्था छ, पठाएको अवस्था छ, व्यवसायहरू ल्याएको अवस्था छ। त्यसले गर्दा त्यहाँबाट सामान पनि आउने, गाडी पनि आउने, मान्छेहरू पनि भित्रदाखेरि अलिक बढी जोखिम पनि बढी अवस्था छ। हेर्नुहोस् हाम्रो ध्यान पनि एकदमै गइरहेको अवस्था छ। अब राज्यकै ध्यान चाहिँ गइरहेको अवस्था छ। त्यहाँ चाहिँ कस्तो भयो भने अहिले केही समय पहिला सुचारू नभएका विषादी प्रयोगशालाहरू पनि अहिले सुचारू अवस्थामा चाहिँ छन्। अब देशभरि गएर 8वटा प्रयोगशालाहरू अहिले सुचारू अवस्थामा चाहिँ छन्। अहिले परीक्षण नगरी बिना परीक्षण अहिले भित्र पाउँदैन। अहिले पछिल्लो चरणमा के आएको छ भने अब जसरी मापदण्ड तोकिएको छ त्यसरी उपयोग गर्ने अयोग्य वस्तुहरू, अब एकदम विषादीको अवशेषहरू भएको वस्तुहरू चाहिँ अहिले भेटिएको छैन। अहिले कालीमाटीमा पनि परीक्षण भएको छ, यता बुटवलमा छ, अब यो कलैया बारामा पनि छ। यसरी विभिन्न हेटौँडामा प्रदेश सरकारले हेटौँडामा पनि व्यवस्था गरेको छ है। अनि कैलालीमा छ। त्यसरी अब 8वटा ठाउँ देशैभरिमा गएर 8वटा चाहिँ विषादी परीक्षण प्रयोगशाला पनि सञ्चालन गरेको छ र अहिले भित्रिने वस्तुहरूलाई प्रयोगशालामा परीक्षण गरेपछि मात्रै भित्रिन दिएको अवस्था छ। त्यहाँ चाहिँ यो उपयोग गर्न अयोग्य वस्तुहरू आयो, विषादीको अवशेषहरू आयो भने त्यसलाई फर्काउने काम पनि भएको छ। हेर्नुहोस् हजुर भएको छ। त्यसतर्फ हामी सजग छौँ र त्यसको समय अहिले अलिकति केही समयको लागि हामीले देशभरका व्यवसायहरूलाई पनि भन्यौँ यो भारतबाट आउने तरकारीलाई चाहिँ हामीले केही समयको लागि चाहिँ ल्याउन बन्द गरौँ। अहिले नेपालकै उत्पादनले पनि पुग्छ, किसानहरूलाई पनि एकदम मार परिरहेको अवस्था चाहिँ छ। अहिले अलिकति खपत पनि कम भएको कारणले गर्दाखेरि अब यहीँ नेपालकै उत्पादनलाई सुचारू गरौँ, बजारसम्म पुर्याउँ, उपभोक्ताको माझमा पुर्याउँ। अहिले भारतबाट ल्याउनलाई चाहिँ केही समयलाई रोकौँ भनेर हामीले देशभरकै व्यवसायहरूलाई पनि भन्यौँ। त्यो धेरै हदसम्म कार्यान्वयन पनि भयो। हेर्नुहोस् यो काठमाडौँ उपत्यका हकमा अथवा बाहिरको हकमा पनि, बाहिर त अब कति दिनसम्म धेरैवटा बजारहरू बन्द पनि भए, अझै पनि बन्द भइरहेको अवस्था छ। तर बन्द हुँदै पनि त्यहाँका जिम्मेदार व्यवसायीहरूले चाहिँ सिधै उत्पादन क्षेत्रका किसानहरूसँग सम्पर्क गरेर समन्वय गरेर त्यो उत्पादनलाई चाहिँ उपभोक्ता माझमा पुर्याउने डेलिभरी सर्भिस गरेर हुन्छ कि अथवा खुद्रा बजारसम्म सिधै डाइरेक्ट सप्लाई गरेर हुन्छ कि त्यसरी चाहिँ पुर्याउने काम पनि भएको छ। जस्तो अहिले हामीले बाहिर जिल्लाहरूको बाहिरको बजारहरूको त्यस्तो कुनै समस्या भएको, क्राइसिस भएको, अभावहरू भएको भनेर त्यस्तो समाचार आएको छैन नि। जस्तो बिर्तामोडको हकमा झापा जिल्लाको अब 1 नम्बर प्रदेशको चाहिँ महत्त्वपूर्ण बजार भने बिर्तामोडको बजार हो। अब त्यो बजारमा बजार क्षेत्र बन्द हुँदै पनि त्यहाँको व्यवसायीहरूले अब त्यहाँबाट हुने विभिन्न जिल्लाबाट आउने उत्पादनहरूलाई चाहिँ सिधै उपभोक्ता माझमा पुर्याउने काम, सानो
सानो बजारमा पुर्याउने काम, डाइरेक्ट चाहिँ सप्लाई गर्ने काम पनि भयो। त्यसै गरी अरू चितवनको बजार, बुटवल बजार, हेटौँडा, अत्तरियाको बजार बन्द हुँदाखेरि पनि, बजार क्षेत्र बन्द हुँदाखेरि पनि तपाईँको त्यहाँ आउने किसानको उत्पादनलाई चाहिँ सिधै त्यहाँ आसपासका जिल्ला के अरे सहरका चाहिँ उपभोक्ताहरूलाई पुर्याउने काम भएको छ। त्यसै गरी हामीले काठमाडौँमा पनि गरिरहेका छौँ र काठमाडौँमा चाहिँ अलिक समस्या कस्तो भने अलिक जनघनत्व बढी हुने भएको कारणले र बढी खपत पनि हुने भएको कारणले गर्दाखेरि चाहिँ अब सबै डेलिभरी सर्भिस गर्न पनि अलिक कठिन। एकदम यो आम उपभोक्ता र आम सञ्चार माध्यमहरूमा हामी विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छौँ भने यसलाई समर्थन मूल्य भनेको कालीमाटी बजारकै मूल्यलाई समर्थन मूल्य मान्नुपर्छ। किनभने त्यहाँ चाहिँ अब राज्यको तर्फबाट अनुगमन पनि हुन्छ, रुल पनि हुन्छ, त्यहाँ चाहिँ किसानको पनि प्रतिनिधित्व छ, व्यवसायीको पनि प्रतिनिधित्व छ, जनप्रतिनिधिको पनि प्रतिनिधित्व छ। त्यसले गर्दाखेरि त्यहाँ समावेशी बजार हो, राज्यको बजार हो। त्यसैले समर्थन मूल्य मानेर अन्य खुद्रा बजारतर्फ चाहिँ सरल र सहज रूपमा र गुणस्तरीय वस्तुहरूलाई पुर्याउने काम गर्नुपर्छ। हामी पनि त्यही भन्छौँ। र मुख्य कुरा अहिले हाम्रो ध्यान चाहिँ किसानको उत्पादन, अहिले उत्पादनको समय पनि भएको कारणले किसानको उत्पादनलाई सहज रूपमा बजारसम्म ल्याउने र उपभोक्तासम्म पुर्याउने काम हाम्रो मुख्य प्रमुख जिम्मेदार र दायित्व हो। त्यसमा हामीहरू लागि पनि राखेका छौँ र केही समयको लागि हो यो अहिले जुन समस्याहरू पीडाहरू हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोगिरहेको अवस्था चाहिँ छ। अब यसलाई सहज नहुन्जेलसम्म यो चाहिँ सहज परिस्थिति नहुन्जेलसम्मको लागि आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहाँहरूलाई पाएको पर्ने ठाउँमा, पाएको पर्ने बजारमा सिधै व्यवसायीसँग समन्वय गर्न, सम्पर्क गर्न, आफ्नो उत्पादनलाई सिधा बजारमा पठाउनलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। र हामी देशभरका व्यवसायी, जिम्मेदार व्यवसायीहरूले चाहिँ सिधा उपभोक्ताहरूको हितलाई पनि ध्यानमा दिएर, खुद्रा बजारका व्यवसायीहरूले पनि आम उपभोक्ताको हितलाई ध्यानमा दिएर आफ्नो चाहिँ थोरै प्रतिशत, थोरै मार्जिनहरू राखेर न्यूनतम मूल्यमा चाहिँ सहज रूपमा गुणस्तरीय वस्तुहरू आम उपभोक्ता माझमा पनि पुर्याउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ र आम किसानको हित र उपभोक्ताको हितमा ध्यान दिएर बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रममा रहेर कुराकानी गरिरहेका छौँ। यस कार्यक्रममा आज हामी जुन रूपमा कोरोनाले कृषि क्षेत्रमा पारेको प्रभाव र तरकारी किसानहरूलाई अहिले के कस्तो समस्या उनीहरूले झेलिरहेका छन् भन्ने विषयमा आज हामी यस कार्यक्रममा कुराकानी गर्नेछौँ। र अहिले हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ धनकुटा मूर्तिढुङ्गाबाट लक्ष्मण काफ्ले। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। लक्ष्मणज्यू, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। अहिले यो कोरोना महामारीको बेलामा नेपाल लकडाउनमा गएको छ। तपाईँ त्यहाँ बस्नुभएको ठाउँका तरकारी किसानहरूको अवस्था अहिले कस्तो छ? हाम्रोमा तरकारी किसानहरूले धेरै मात्रामा तरकारी खेती गर्नेको हाम्रो धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका मूर्तिढुङ्गा भन्छ। हाम्रोमा व्यवसाय रूपमा तरकारी खेती गर्नलाई 50 सालदेखि सुरु गरेको अहिले तरकारीको यहाँको आय स्रोतको बाटो भनेकै तरकारी नै हो हैन? हजुर। यो लकडाउनले हामीलाई किसानहरूलाई प्रत्यक्ष मारमा पर्नु भएको छ। अहिले हामीले तरकारी उत्पादन गरेको हिजो लकडाउन नहुँदा मटरको साथ 30 रुपियाँ, 35 रुपियाँ, 40 रुपियाँले बेच्नुहुन्थ्यो। फुलकोपी 40-50 रुपियाँ केजीले बेच्नुहुन्थ्यो। धनियाँका मुठा सागहरू त्यसरी बेच्नुहुन्थ्यो। अब अहिले लकडाउनले अवस्थाले गर्दा आउनलाई, यहाँ जानलाई सब्जीको गाडी त सरकारले दिएको छ भन्छ। एउटा गाडी आउँछ, उसले लिएर जान्छ। 10 रुपियाँ फुलकोपी, मटरको साथ 7 रुपियाँ, 8 रुपियाँ केजीले बिकिया छ। किसानहरू अहिले मारमा परिरहेका छन् यसको अवस्थामा। अहिले तपाईँले चाहिँ विशेष गरी बारीमा कस्तो तरकारीको खेती गरिराख्नु भएको छ अहिले तपाईँले? अहिले हामीले खेती गरेको मटरको छ अनि फुलकोपी छ अहिले हामीसँग बारीमा विशेष गरिकन रहेको। जस्तै तरकारी उत्पादन त गर्नुभएको छ, तर यसलाई बिक्री गर्नको लागि बजार अहिले उपलब्ध छैन। कस्तो समस्या परिरहेछ तपाईँलाई? बजारको ठुलो समस्या छ। यतिखेर हामीले बजारमा लानलाई, सब्जीहरू लानलाई गाडी लानुपर्छ। अघि मैले समस्या भने किसानको एउटा 1 केजी कोपी फल्दा लगभग 9-10 रुपियाँ लागत पर्या हुन्छ हैन? अब त्यसलाई बेच्नै पर्ने बाध्यता किसानले, खुवाउनु गाईबस्तुलाई खुवाउन पनि धेरै हुन्छ। अहिले त्यही 7-8 रुपियाँ केजीले फुलकोपी, 7-8 रुपियाँ केजीले मटर अहिले बिक्री भइरहेछ मेरोमा। जस्तै योभन्दा अगाडिको सामान्य अवस्थामा र अहिले कोरोना महामारीको अवस्थामा रहँदाखेरि चाहिँ जुन रूपमा अहिले समस्या आएको छ, तरकारीको माग, मूल्य र उपलब्धता कस्तो छ अहिले? हामीलाई यो लकडाउन भन्दा अगाडि मटरको सा पर केजी 30 रुपियाँ केजीले बेचिरहेको थियौँ। बन्दाकोपी त्यो बेला 35 रुपियाँ केजीले बेचिरहेको थियौँ हैन? हजुर। फुलकोपी 40-45 बेचेका थियौँ। अहिले त्यो सबै घटेर मटरको सा 7-8 रुपियाँ छ,
फुलकोपी 12-13 रुपियाँ केजीले बेचिरहेका छौँ, बन्दाकोपी 4 रुपियाँ केजीले बेचिरहेका छौँ। अब अहिलेको अवस्था लकडाउनले गर्दाखेरि हामीलाई अहिले दैन्य छ। यहाँबाट अब लानलाई यहाँ हाम्रो खुद्रा व्यापारीहरू, यहाँ बस्ने व्यापारीहरूले लानलाई पनि समस्या छ। लानलाई उहाँबाट दिनुहुन्न, बिहान लिएर गयो भने एकछिन गरेपछि बिग्रिहाल्छ भन्दा अहिले दाम पुरै घटेको छ मिस अहिले। जस्तै अहिले तरकारी बालीमा कस्तो प्रकारको मल प्रयोग गरिरहनु भएको छ तपाईँले? हामीले प्राय अर्ग्यानिक नै मल गरेका छौँ। हामीले विषादीहरू खासै विषाहरू हाल्दैनौँ, हामी अर्ग्यानिक गरेका छौँ। हाम्रो क्षेत्रमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना तरकारी जोनले पनि हेर्ने जोनको पकेट एरिया पनि हो हाम्रो क्षेत्र। हजुर, त्यसले गर्दा हामीले अर्ग्यानिक खेतीमै विशेष गरी किसानहरूलाई जोडमा दिएका छौँ अहिले। जस्तै अहिले कोरोनाको बेलामा देश नै लकडाउनमा रहेको बेलामा अहिले बजार पनि उपलब्ध छैन। जस्तै तरकारीको लागि अति आवश्यक पर्ने भनेको मल हुन्छ, त्यसको लागि बजारमा उपलब्ध नहुँदा अहिले कस्तो समस्या परिरहेको छ तपाईँलाई विशेष गरेर? हामीलाई मलको हामीले विषादी खासै त्यस्तो धेरै हामी युज गर्दैनौँ। हामी घरायसी मल हामीले हाम्रो एरियामा दुधको पनि पकेट क्षेत्र हो, दुधको व्यवसाय गर्छौँ। हाम्रो एउटा आदर्श कृषि सहकारी संस्था छ, त्यसको अध्यक्ष पनि मै हो। हामीले दैनिक अहिले 550 लिटर दुध बेचिरहेका छौँ। त्यही दुधको पनि अहिले समस्या छ। छुर्पीलाई दुध दिन्थ्यौँ, छुर्पीले अब हाम्रो जाँदैन, दुध नलैजा भन्छ। एकजना किसानको 100, 150, 40-50 लिटर दुध अहिले लगभग हामीले खोलामा फाल्नै पर्ने अवस्था हुन्छ। खाना पनि त्यत्रो के गर्ने, बेच्न पनि समस्या भइरहेको छ नि अहिले। जस्तै अहिले तरकारी बजारको भाउ चाहिँ के कस्तो पाउनु भएको छ बजारमा? बजारको भाउ एकदम न्यून पाएका छौँ। गत सालको हिसाबमा र लकडाउन अगाडिको हिसाबमा धेरै न्यून पाएका छौँ हामीले अहिले। जस्तै अहिले कोरोनाको जुन रूपमा नेपालले लडिरहेको छ त्यो बेलामा अत्यन्तै जोखिम रूपमा पनि तरकारी किसानहरूले चाहिँ आफ्नो बारीमा तरकारी रोपेर जुन रूपमा अहिले उत्पादन गरिरहनु भएको छ, बजारको अभावले गर्दा अत्यन्तै समस्यामा हुनुहुन्छ। यसको लागि चाहिँ कोरोना सङ्क्रमण नहोस् भनेर के कस्ता सुरक्षाको उपायहरू अपनाइराख्नु भएको छ? हामीले सुरक्षाको अपनाहरू हामीले पनि साबुन पानीले नेपाल सरकारले चाहिँ र स्थानीय सरकारले साबुन पानीले हात धुनुपर्छ भनेर स्थानीय सरकारले पनि मास्क वितरण गर्यो, साबुन वितरण गर्यो घर घरमा, सबै किसानहरू घरमा। अनि सामूहिक खेती बस्न हुँदैन है भनेर सामाजिक दूरी पनि टाढा राखेर सचेतनामूलक अहिले हामीले कामहरू त गरिरहेका छौँ। किसानहरूले गर्न पनि हामी बाध्यता भएका छौँ, नगर्दा पनि बालीमा छ। र हामीले सरकारले गरेको लकडाउनलाई पालना गर्दै हात जतिखेर पनि साबुन पानीले धुने, मास्क अनिवार्य लाउने र यस्तो केही भयो भने गर्ने। अनि स्थानीय रूपमा भएको अब रुगा मर्की लाग्दा बेसार, अदुवा, बोजो यस्तो यस्तो चिजहरू खाने भनेर यसरी नै अलिक सजगता नै अप्नाइरहेका छौँ अहिले हामीले। जस्तै तरकारीको राजधानी भनेर धनकुटालाई चिन्ने गरिन्छ, यो बेलामा तरकारी किसानहरू अत्यन्तै मर्कामा हुनुहुन्छ। नेपाल सरकारबाट केही त्यस्तो सहयोग पाउनु भएको छ? अहिलेसम्म त हामीले केही त्यस्तो पाएका छैनौँ। नेपाल सरकारबाट केही पनि आएको छैन। तर हाम्रो चाहिँ तरकारी पकेट एरिया जोन भनेर अफिस छ, नेपाल सरकारले चलाएकै अफिस छ सिद्धुवा बजारमा। त्यसले गर्दा हामीले त्यस्तो केही पाएका छैनौँ। अर्को एउटा सानो जानकारी पनि मिसलाई गराउनु पर्यो। हाम्रोमा यो धनकुटा जिल्ला महालक्ष्मी नगरपालिकामा अहिले यो मकैमा पनि समग्र भन्नुपर्दा कोरोनै हो कि भन्ने कुरा छ। यो अमेरिकी फौजी किरा र जुके किरा भन्दो रहेछ। यसले पनि मकैका बिरुवाहरू जति रोपेका किसानहरूका नि मकै बिरुवा पुरै सानो बिरुवामै खाएर अहिले पुरै ध्वस्त पारेको छ। अहिले अवस्था किसानहरूको झन् गाह्रो भइरहेको छ। मैले त गाह्रो देखिरहेको छु। अब हामीले यसरी नै सब्जी नजाने, यसरी नै रोग प्रकोप आइरहने हो भने हामीले भएका किसानहरू नै हामी नै अब के खाने, के गर्ने, न कसरी व्यवहार गराउने, अब दुध पनि नबिग्ने, सब्जी पनि नबिग्ने भन्ने अवस्थामा छौँ अहिले। जस्तै अब सरकारसँग के अपेक्षा राख्नु भएको छ तपाईँले? हामीले सरकारसँग हामीलाई त्यति साह्रो विषादी युज गरेका छैनौँ। हामीलाई उन्नत जातको बिउ दिएर र हामी उत्पादन अर्ग्यानिक उत्पादन गराउँछौँ। उत्पादन गरेको चिजलाई बजार हाम्रो धरान, विराटनगर, काँकरभिट्टा, दमक, उता चितवन यो एरिया लानलाई चाहिँ सहज गरिदियोस् सरकारले, तरकारीको लागि गरिदियोस् भन्ने हाम्रो चाहना छ। हवस् त, जानकारीको लागि धन्यवाद लक्ष्मणज्यू। हजुर धन्यवाद। हजुर हामीसँग हुनुहुन्थ्यो धनकुटाको मूर्तिढुङ्गाबाट लक्ष्मण काफले। त्यहाँ तरकारी किसानहरूले भोग्नु परेको समस्या र अहिलेको अवस्था बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी अहिले बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रममा रहेर कोरोनाले कृषिको क्षेत्रमा पारेको प्रभाव र विशेष गरी तरकारी किसानहरूलाई अहिले के समस्या परिरहेको छ भन्ने विषयमा जानकारी गराइरहेका छौँ। अहिले नेपाल लकडाउनमा गएसँगै नेपाल अहिले जुन रूपको लडाइँसँग लडिरहेको छ त्यो बेलामा नेपालीहरू पनि घरमै बसेर लकडाउन पालना गरेर नेपाल सरकारको यो निर्णयलाई सहयोग गरिरहनु भएको छ। नेपालमा अहिले कोरोना संक्रमण
पुष्टि हुनेको सङ्ख्या 57 पुगिसकेको छ र निको भएर पनि 16 जना घर फर्किसक्नु भएको छ। एउटा सकारात्मक कुरा नै मान्नुपर्दछ। दर्शकबिन, अहिले हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ मनोहरा कृषि बजार सञ्चालक महेश्वर कोइराला। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। महेश्वरज्यू, हजुर नमस्ते, कार्यक्रममा स्वागत छ। धन्यवाद। जुन अहिले नेपाल लकडाउनमा गएको अवस्था छ, यो बेलामा तरकारी कृषि बजार अहिले सञ्चालनमा छ कि छैन? सञ्चालनमा छ त। अहिले यो कोरोना संक्रमणको बेला पनि बजार सञ्चालन कसरी गरिराख्नु भएको छ? होइन, अब सधैँ जस्तो खोल्न चाहिँ खोलिया छैन पुरै। अब अहिले के थियो भने सधैँ 2-3 द्वार मात्रै खोलिन्थ्यो भने अहिले सबै चारैतिरका ढोका खोलेर सबैतिरबाट कस्टमरलाई इन्ट्री गराएर गरिएको छ। जस्तै अहिले तरकारीको आपूर्ति र उपलब्धता कस्तो छ? हजुर, तरकारीको उपलब्धता र अहिलेको जुन तरकारी जुन रूपमा बजारमा आउने गर्दछ त्यसको आपूर्ति चाहिँ कस्तो रहेको छ? कति रूपमा बजारमा उपलब्ध भइरहेका छन् तरकारी? उपलब्ध भइरहेको छ। अहिले किसानबाट अत्याधिक उत्पादन भइरहेछ होइन। हजुर, किसानले अत्याधिक उत्पादन गर्नुभएको छ, त्यो आइरहेको छ। बजार भाउ पाएको छैन, अहिले त्यस्तै छ त। जस्तै तरकारी अहिले नेपालभित्रै उत्पादन भइरहेको तरकारी मात्र छ कि बाहिर विदेशबाट पनि तरकारी आयात भइरहेछ? विदेशबाट आएको त के होला र हो, अहिले त्यो नेपालको नै मात्रै होला। विदेशबाट आएको त एउटा के अरे प्याज छ, नेपालमा छैन नै होइन। हजुर, अनि लसुन एउटा चाइनाबाट आउँछ बढी, हजुर, त्यो छैन। नभए प्रायः जस्तो त सबै यही नेपालकै छ। अहिले जुन रूपमा सामान्य अवस्थामा र अहिले कोरोना महामारीको अवस्थामा रहँदाखेरि चाहिँ तरकारीको माग, मूल्य र उपलब्धताको अवस्था अहिले कस्तो छ? मतलब कुरो बुझिन त, अलिक कस्तो भयो। जस्तै सामान्य अवस्थामा हुँदा तरकारी जुन रूपमा आइरहेको, जुन रूपमा उपलब्ध भइरहेको थियो, अहिले जुन सामान्य अवस्थामा भन्दा हामी अलिक फरक अवस्थामा छौँ। यो बेला चाहिँ तरकारीको माग कतिको भइरहेको छ? कति रूपमा चाहिँ तरकारी उपलब्धता भइरहेको छ अहिले? होइन, उपलब्ध त तरकारी अत्याधिकै छ होइन। हजुर, खपत चाहिँ त्यति छैन। अब अहिलेको अलि पपुलेसन पनि घटेर गइरहेछ। सबै अब धेरै अधिकांश गाउँ फर्किनु भएको छ जनताहरू होइन। हजुर, आयो त, आउने क्रम त आइरहेको छ। तर अब बजारबाट खपत त्यति भएको छैन, धेरै बिग्रिरहेको छ, बिक्री भएको छैन, त्यस्तै छ त। जस्तै यो कृषि बजार सञ्चालनको लागि चाहिँ नेपाल सरकारले केही सहयोग गरेको छ? छैन, यो व्यक्तिगत हो। नेपाल सरकारबाट कस्तो अपेक्षा राख्नु भएको छ? हामीले अपेक्षा चाहिँ कस्तो गरेका छ भने जस्तो यस्तो कृषि क्षेत्रमा जुनसुकै छ, जस्तो हामीले व्यवसाय के अरे बजारको व्यवसाय गर्ने ठाउँ बनाइयो होइन। हजुर, त्यो आफ्नै लगानीमा गरियो। अब भोलि हामी चाहिँ कस्तो चाहँदो रहेछौँ किसानहरूले भयो भने आफ्नो उत्पादन आफै बेच्न पाइयोस् क्या। हजुर, हामी कृषि व्यवसाय गर्नेहरूले प्रायः त्यही सोचिँदो रहेछ। कमसेकम कृषि क्षेत्रमा सरकारले केही लगानी जस्तो उत्पादनमूलक काममा चाहिँ अलिकति खर्च गर्दैदेखि, अलिकति केही राहत पुर्याइदिएदेखि हामी आफै पनि कृषि गरेर आफ्नै उत्पादन ल्याएर बजारमा बेच्न सक्थ्यौँ भन्ने चाहिँ एउटा धारणा हाम्रो चाहिँ हो। तर त्यो सम्भावना हुँदैन क्या। के हुन्छ भने जस्तो नेपालमा किसान कसरी मरिरहेको छ भने नेपालमा उत्पादन हुन्छ तरकारी हजुर, होइन। हजुर, ठ्याक्क उत्पादन हुन्छ, बाहिरबाट इन्डियाबाट तरकारी पेलिदिन्छ क्या। हजुर, त्यो पेलिदिइसकेपछि के हुन्छ भने किसान मारमा पर्छ। किसानले 2 रुपियाँ खर्च गरेर बनाएको हुन्छ र उसले 1 रुपियाँ नाफा 3 रुपियाँ उनीहरू गरिदिन्छु भने 2 रुपियाँ चाहिँ बाहिरबाट आइदिया हुन्छ। हजुर, अब बाहिरलाई न्यूनीकरण गर्नले त किसान के अरे हामी व्यक्ति के अरे हामी व्यवसायी भन्दा पनि सरकारले पहल गर्नुपर्ने हो खास चाहिँ। हजुर, त्यसको छैन। अब जस्तो उदाहरणको लागि अब हाम्रो नेपालमा कतिसम्म हामी पछाडि छौँ भने लसुन भनेको 1 दिनमा करोडौँको लसुन खर्च हुन्छ के अरे खपत हुन्छ, त्यो हामी उत्पादन गर्न सकिरहेका छैनौँ। प्याज जति आलु के अरे खपत हुन्छ त्यति नै प्याज खपत हुन्छ नेपालमा, त्यो हामी उत्पादन गर्न सकिरहेका छैनौँ। हजुर, यी चिजहरूमा चाहिँ सरकारले किसानलाई प्रोत्साहित बनाएर बेरोजगारीलाई रोजगारी दिएर कति चाहिँ विभिन्न ठाउँमा तपाईँ अब तराईतिर हेर्नुहोस् कति जग्गाहरू त्यतिकै बाँझोहरू लडिरहेका छन् होइन। हजुर, गाउँतिर हेरौँ सबै बरु विदेशमुखी भएको छ, युवाहरू सबै विदेश गएका छन्। त्यो ठाउँ गएर चाहिँ विदेश जाने युवाहरूलाई रोकेर त्यो ठाउँमा चाहिँ कृषि उपज वस्तुहरू लगेर चाहिँ के अरे सरकारले एउटा चाहिँ बनाइदिएर गरेदेखि अलिकति केही हुन्थ्यो। अनि अर्को कुरा के हो भने हामी व्यक्ति पनि जस्तो हामी जनता पनि कस्ता छौँ भने जस्तो सरकारले कतैबाट केही अनुदान केही दियो थोरै अथवा कहीँबाट आयो भने हामी त्यसलाई बरु खान छिटो खोज्छौँ, त्यसलाई केही काम गरेर सदुपयोग ल्याउन चाहिँ जान्दैनौँ कि। हामी पनि अलिकति
कमजोरी चाहिँ हामी पनि छौँ। हजुर जस्तो हामीमा ठुलो कमजोरी के छ भन्नुहुन्छ भने हामी युवाहरू, अब युवा नै भनौँ न, म पनि युवा नै हो होइन। सबभन्दा पहिले एकजना पल्लो घरको एउटा युवा विदेश गयो भने विदेश जाँदा कस्तो हुन्छ म पनि त्यही फलो गर्छु क्या। हजुर म चाहिँ त्यो छोडेर यता कृषितिर अथवा नेपालमै केही हुन्छ कि भनेर म त्यतातिर ध्यान दिन्छु। हाम्रो त्यस्तो छ क्या अवस्था अहिले। हजुर अनि त्यही भएर पनि सरकारले अलिकति केही पहल चाल्दैदेखि, जस्तो कृषि मूल्य, जस्तो कृषिमा कति बाहिरबाट चाहिँ भित्रिरहेको छ तरकारी, त्यो त अब सरकारलाई नै थाहा होला होइन। अब एक महिनामा कति प्याज भित्रिन्छ, लसुन कति भित्रिन्छ, त्यो सबै थाहा होला। तर त्यत्तिको उर्वरा हाम्रो नेपालमा पनि छ जग्गाहरू होइन। हजुर जस्तो अरबौँको हामीले निर्यात गर्छौँ तरकारी, त्यो अरबौँको तरकारी चाहिँ हामीले नेपालमै पनि गर्न सक्छौँ क्या, 6 ठाउँ। तर के छ भने हाम्रो अब राजनीति के अरे हाम्रो सरकार संयन्त्र भनौँ कि हामी जनता नैको उस्तै हो कि यो के भएर चाहिँ यो यसो हुन सकिरहेको छैन क्या अहिले। हजुर त्यस्तो छ अवस्था। जुन रूपमा अहिले कृषि बजार सञ्चालन गरिरहेका छौँ भनेर जानकारी गराउनुभयो, अहिले त्यहाँ जुन रूपमा सञ्चालन गरिरहँदाखेरि चाहिँ विशेष गरी के समस्याहरू अहिले तपाईँहरूले झेलिरहनु भएको छ? मतलब के भन्नुभयो, अलिकति प्रश्न बुझिन फेरि। जस्तो अहिले कृषि बजार सञ्चालन त तपाईँहरूले गरिरहनु भएको छ, त्यो बेलामा अहिले लकडाउनको बेलामा कृषि बजार सञ्चालन गरिरहँदाखेरि चाहिँ तपाईँहरूले विशेष गरेर कस्तो कस्तो समस्या चाहिँ झेलिरहनु भएको छ? समस्या त धेरै छ नि। अब कहिले अब त्यहाँ मान्छे धेर भयो भने अब आफै पनि डराउनु पर्ने हुन्छ। यसमा चाहिँ अलिकति पातलो गरिदिनुहोस् भन्दा कस्टमरले आएर गाली गर्छन् होइन। हजुर यो हामीले खान नपाउने भएदेखि किन तपाईँहरूले यो खोलेको भन्छन्। अब कस्टमरहरू पनि कोही बुझ्नुहुन्छ, कोही बुझ्नुहुन्न। हरेक समस्या त त्यस्ता परिहाल्छन् नि। अब कहिले त्यस्तै विभिन्न समस्या त परिहाल्छन् क्या। हजुर अनि अब अहिले चाहिँ के छ भने यो तरकारी क्षेत्रलाई सरकारले पनि जस्तो औषधिलाई बिहानदेखि बेलुकासम्म खोल्नै दिइरहेको छ नि। हजुर यो समय तोकेर खोलिदिनु भन्दा पनि जुन तपाईँको हिजोबाट चाहिँ 10 बजेबाट बिहान 4 देखि 10 बजीसम्म व्यापार गर्ने भनेको छ होइन। हजुर अब त्यसलाई चाहिँ त्यो नगरेर जस्तो बिहान सधैँको जस्तो टाइम जस्तै बिहानदेखि बेलुकैसम्म तरकारी बजार खोलियो भने चाहिँ अब अहिले सङ्क्रमणको बेलालाई मान्छे पनि पातलो आउँछ। किनभने जस्तो बिहान 10 बजे अगाडि आउने मान्छे दिनभरि खुल्छ भन्छ, दिउँसो 12 बजे 1 बजे ऊ आफ्नो तरिकाले आफू सुरक्षित भएर आउँछ नि होइन। जस्तो अब समय तोकिने बित्तिकै के हुन्छ भने त्यो के अरे कस्टमर पनि ओहो मलाई पनि भरे तरकारी खानुपर्ने, मलाई पुग्दैन के अरे समय के अरे चाहिँ पाउँदिनँ कि भने हतार आउँछ कि ऊ भिड गराउनु बाध्यता पर्छ क्या उसलाई। हजुर तर कन्टिन्यू बिहानदेखि बेलुकैसम्म हामीले बजार खोल्न पाइयो भने ऊ आफ्नो सुरले आउँछ। त्यसो गर्दा पातलो स्थिति हुन्छ क्या, जस्तो भिडभाड हुँदैन। त्यो चाहिँ बुझ्नुपर्ने हो। जस्तै अहिले कतिपय ठाउँमा चाहिँ जुन रूपमा तरकारी किसानहरूले उत्पादन गरेको तरकारीहरू चाहिँ बोटमै कुहिएर गएको अवस्था पनि हामीले देखिरहेका छौँ, सुनि पनि रहेका छौँ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? अब के भन्ने हो, अब त्यो मेन भनेको अब कुन ठाउँमा कति कस्टको हो त्यो कसैले कन्ट्याक्ट गरेर, जस्तो बजारमा कन्ट्याक्ट गरेर हाम्रै नम्बरहरू पनि छन् होइन। हजुर हामीलाई कन्ट्याक्ट गरेर हो जति सक्छ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ जतिमा बिक्छ ल्याउन सकियो गर्न सकेर कुहिन दिन पाइएन भने दिएन भनेर काहीँ खबर पाइयो भने त ल्याइदिन्छौँ नि। हाम्रो नि व्यवसायीहरूले ल्याउनुहुन्छ नि। हजुर त्यो हुन्छ। तर कस्तो हुन्छ नि जब कुहिसकेपछि मात्रै थाहा हुन्छ कि व्यवसायीहरूलाई पनि नि। जस्तो कुहिनु अगाडि नै हाम्रो यस्तो छ, यति भयो, बिकेन, यो ठाउँमा छ भनेर कसैले जानकारी दिँदैदेखि गएर ल्याउँछौँ नि। हजुर ल्याइन्छ बेचिन्छ। तर के हुन्छ हामी चाहिँ कस्तो देख्छौँ भने टेलिभिजनमा कुहिएको ओरेको बिग्रेको मात्रै देखिरहेका हुन्छौँ होइन। तर हामीलाई थाहा हुँदैन कि जस्तो किसानले कहाँ खेती गरेको छ हामीलाई थाहा हुँदैन। किसानले खोज्ने हो नि त मार्केट, मेरामा यस्तो चिज छ लगेर बेचिदियो भनेर किसानले कुरा गर्ने हो होइन। हजुर जस्तो ल्याइरहेको छ अरू किसानको, जस्तो काभ्रेको आइरहेको छ, अहिले सर्लाहीको तरकारी आइरहेको छ, तपाईँको चितवनको तरकारी आइरहेको छ होइन। हजुर त्यो आएको ठाउँमा जस्तो अर्को ठाउँहरू पनि थियो भने हुँदाखेरि यो ठाउँमा यस्तो चिज छ लगेर बेच्नुहोस् भन्दाखेरि किन व्यवसायहरू गरेर ल्याइहाल्नुहुन्छ नि। जस्तै अहिले कृषि मन्त्रालयले पनि सम्पूर्ण रहेका नेपालमा रहेका जति पनि तरकारी किसानहरू हुनुहुन्छ या कृषकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मौसम अनुसार तरकारी लाउनुहोस्, मौसम अनुसार चाहिँ अन्न बाली लाउनुहोस् भनेर पनि जुन रूपमा आग्रह गरिरहेको छ, त्यो आग्रहलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? होइन त्यो राम्रो हो नि। सबै मौसम सबभन्दा भनेको नि सबै कुरा फेरि सरकारलाई मात्रै दोष दिएर पनि हुँदैन क्या। जस्तो उदाहरणको लागि मेरो जग्गा जमिन छ र सरकारले लाउने भनेको छ भने उसको मुख ताक्ने होइन क्या, आफूले पनि परिश्रम गर्ने हो नि त त्यसमा होइन।
जस्तो उदाहरणको लागि तपाईँको चितवनमा तपाईँ गएर हेर्नुभयो भने चितवनमा प्रत्येक किसानहरूले उसको आफ्नो जग्गामा के अरे उलाइरहेको छ तरकारी होइन। सर्लाहीमा तपाईँ गएर हेर्नु भने सर्लाहीमा कस्तो राम्रो छ भने फेरि यस्तो छ, सर्लाहीमा यति राम्रो छ कि तपाईँको प्रत्येक किसानले समयअनुसारको तरकारी लगाइरहेको छ। हजुर त्यो हो, त्यही आधारले सबैतिर हामीले गऱ्यौँ भने जस्तो कि कस्तो भने मेरो ठाउँमा के उत्पादन हुन्छ मैले त्यो तरकारी लाउने क्या। हजुर सबै जस्तो काउली एकजनाले काउली लगाएको छ त्यो काउली नै मात्रै फलो गरेर जाने होइन, सबै मिक्स तरकारी लगाइदिने। अनि त्यो लगाइसकेपछि बजारमा ल्याएर बेच्न पनि सजिलो हुन्छ। हजुर जस्तो यो अब कस्तो भन्ने हौ तपाईँले। हस् त महेश्वरजी, अहिले हामी छुट्टिन्छौँ। जानकारीका लागि धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो मनहरा कृषि बजारका सञ्चालक महेश्वर कोइराला भक्तपुरबाट हुनुहुन्थ्यो। उहाँले अहिले जुन रूपमा तरकारी किसानहरूको अहिलेको अवस्था र अहिले जुन रूपमा कृषि बजार सञ्चालन गरिरहँदा आफूले भोग्नु परेको समस्यालाई हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी अहिले बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रममा रहेर कोरोनाले कृषिको क्षेत्रमा पारेको प्रभाव र विशेष गरी तरकारी किसानहरूलाई के कस्तो समस्या परिरहेको छ भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। यसको लागि अहिले नेपाल लकडाउनमा गएसँगै विशेष गरी तरकारी किसान अहिले बढी मर्कामा परेका छन्। आफूले उब्जाउ गरेका आफूले फलाएका तरकारीहरू पनि अहिले बोटमै कुहिएर गाईबस्तुलाई खुवाइएको अवस्था पनि रहेको छ। यस्तो बेलामा चाहिँ छिटोभन्दा छिटो यसलाई निराकरण गर्नका लागि केही उपायहरू अपनाउनु अत्यन्तै जरुरी रहेको छ र अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रममा रहेर कुराकानी गरिरहेका छौँ। यस्तै प्रकारका जानकारीहरू हामी गराउने नै छौँ। तर अहिले पालो भएको छ यो छोटो विश्रामको।